साले बत्ती काट्ने साले होइन सालो सालो यो बत्ती गएर भित्र बस्दा बस्दा जनावर जस्तो भइसक्यो अब मेरो सिङ आउन मात्रै बाँकी छ सिङ आउँदैन हो सिङ फालिसकियो कुन सिङ कुलमान घिसिङ अनि यसरी बत्ती काट्दाखेरि तिमीहरूलाई कसैले कुट्दैन कुट्न चाहिँ कुट्दैन है अस्ति भोट माग्न आइस भनेर मलाई त कुकुर छोड्दैन पछाडि अनि त्यो कुकुरले तिमीलाई टोकेन नेता भनेपछि आफ्नै जात सम्झेर टोक्दो रहेनछ नि यहाँ बत्ती नभएर मलाई तनावै तनाव छ के तनाव त तपाईँलाई मात्र हो म्याडम पशुपतिजी उहाँ बत्ती नभएर कम्ता खुसी भएको छन् पशुपतिजी बत्ती नभएर चाहिँ कसरी खुसी हुन्छन् अस्ति स्टेजमा पर्फर्म गर्दा बत्ती गएछ विक झरेको कसैले देखेन भनेर खुसी भनेपछि त म यो देश नेपालमै बस्दैन म त विदेश जान्छु जानुस् जानुस् म्याडम जानुस् गृहमन्त्रीज्यूले नै भिजिट भिसामा ठेलिदिरहेछन् रे मै त बस्दिनँ यो देशमा सबैको घरमा बत्ती बनाए आफ्नो घर चाहिँ सधैँ अन्धकार तपाईँको घरमा पनि बत्ती छैन हो छैन हो म्याडम अब अर्को जुनीमा जुनकिरी भएर जन्मिउला त्यसपछि सालोले बत्ती दिए नि नदिए नि चाकमै लाइट बालेर हिँडिन्छ